फेवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। 21 गतेबाट सुरु भएको 9 संस्करणको खैरिन चार महोत्सव वैशाख 2 गतेसम्म अर्थात् अन्तिम दिनका गतिविधि तपाईँलाई प्रस्तुत गर्न सँगै सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ र एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य दृश्यको माध्यमबाट सँगै सहयात्रा गर्दै यहाँहरूको पल पलको सूचनाको सहयात्री बन्दा गजब लागिरहेको छ र फेवा टेलिभिजनलाई माया गरिदिनु भएको छ। यसै गरी यहाँहरूको माया रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछन् तबसम्म फेवा टेलिभिजनप्रतिको यहाँको माया भइरहनेछ म अपेक्षा गर्न सक्छु। र यो क्षेत्रले धेरै कलाकर्मी स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ र नेपाली माटोलाई धन्यवाद र यो क्षेत्रलाई धन्यवाद, किनकि ती सृजनशील मनहरूले आज कलाको माध्यमबाट गलाको माध्यमबाट आफू मात्रै चिनिएका छैनन् देशलाई पनि चिनाएका छन्, आफू मात्रै चिनिएका छैनन् नेपाली संस्कृतिलाई पनि चिनाएका छन्। उच्च सम्मान छ। धौलागिरी गण्डकी अञ्चल यी क्षेत्रहरूले त झन् थुप्रै सृजनशील मनहरू जन्माएको छ। लोकगीतको उद्गम स्थलै मानिन्छ यो क्षेत्र। सबै कलाकारप्रति उच्च सम्मान छ र सृजनशील मनहरूप्रति उच्च सम्मान छ। देश विकासको बाटोमा जाओस् र सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। दैनिक जसो युवा शक्तिहरू वैदेशिक रोजगारको लागि विदेशमा पलायन भइरहेका छन् ती नेपाली युवाहरूलाई सस्तोमा महँगा पसिना बेच्न जाने वातावरण होइन कि यही देशमा रोजगारका अवसरहरू सिर्जना गर्नु राम्रो हुन्छ। राजनीतिक दलका उच्च नेतृत्वहरू उच्च पदस्थ व्यक्तित्वहरूले यो कुरा सम्झिनुहोस्। मैले प्रसङ्ग जोड्न मात्रै खोजेको हो। धौलागिरी अञ्चलको बागलुङमा जन्मिनु भएको एकजना स्रष्टा एकजना व्यक्तित्व जसले कर्मथलो जापानलाई बनाइरहनु भएको छ, यद्यपि नेपाली कलाकारिता क्षेत्रमा उहाँ रहिरहनु भएको छ र मिठा हृदयस्पर्शी गीतहरू दिनुभएको छ, वास्तविक शब्दहरूलाई टपक्क टिपेर गीत मार्फत दर्शक माझ छाइरहने उनी व्यक्तित्व मसँग हुनुहुन्छ, सूर्य खड्का, जो धौलागिरीमा बागलुङमा जन्मिनु भयो र उहाँको त्यो गीतहरू दर्शकहरूले मन पराउनु भएको छ। हरेक दिन नेपाली परदेशमा रुन्छ नि धेरै नेपाली परदेशमा, यो विवस्था हो देशको कुराकानी गर्छु। नमस्कार र स्वागत छ यहाँलाई। धन्यवाद र फेवा टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शक श्रोताहरूलाई पनि धेरै धन्यवाद, सँगै नमस्कार टक्न चाहन्छु सिकार। 2074 सालको शुभकामना सूर्यजी यहाँलाई। धन्यवाद र यहाँलाई पनि हेमराज सरलाई पनि शुभकामना दिन चाहन्छु र यसै गरी फेवा टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शक श्रोताहरूलाई पनि 2074 सालको हार्दिक मङ्गलमय शुभकामना टक्न। सूर्यको जन्म धौलागिरीको सुन्दर बागलुङमा भयो र बालापन त्यहीँ बितायो, कर्म गर्न किन पुग्नु पर्यो जापान? यस्तै हो, देशमा अब पहिला गीत सङ्गीतमै लाग्छु भन्ने एउटा रहर चाहिँ थियो, तर देशमा गीत सङ्गीतमै लागेर केही होला जस्तो थिएन त्यतिखेर। लगभग म 10 वर्षभन्दा पहिला जापान गएको, 10 वर्ष हुन थाल्यो। यही हो घरको आर्थिक स्थिति, रोजगार, त्यही त हो देशको बारेमा सबैलाई थाहा नै छ। आज यो महोत्सवमा हाम्रो भेट भयो, कस्तो लागिरहेको छ महोत्सव र कस्तो भइरहेको छ, कतिको माया गर्नुभएको छ यहाँका दर्शकहरूले? अत्यन्त खुसी लागेको छ। म चाहिँ 20 दिनको छुट्टी ल्याएर नेपाल आएको थिएँ र विभिन्न मेला महोत्सवमा सम्झिनु भएको छ। म 5-6 वटा मेला महोत्सवमा घुमेँ, जहाँ पुग्दा पनि उत्तिकै माया उत्तिकै सद्भाव छ सबै दर्शक श्रोताहरूको, सबैलाई एकचोटि हार्दिक सम्मान र नमन गर्न चाहन्छु। हरेक दिन नेपाली परदेशीमा रुन्छ, परदेशमै रुन्छ, परदेशिनुपर्ने यो हाम्रो मात्रै समस्या होइन देशकै समस्या हो। तपाईँ एकजना युवा जापानमा करियर बनाउँदै हुनुहुन्छ, म एकजना युवा यही देशमा उकाली ओह्राली भन्ज्याङ चौतारी गरिरहेको छु, तपाईँ र म बिचमा फरक र विदेश जानु र नेपाल रहनुको फरक के भन्नुहुन्छ? फरक चाहिँ धेरै फरक छ। नेपाल आफ्नै देशमा बसेर केही गर्न सक्नु है, केही गर्ने खोज्नु, तपाईँ आफ्नै देशमा रहनुहुन्छ, आफ्नै आमा बुवा आफ्नै गाउँठाउँ उकाली ओह्रालीको माया पाइराख्नु भएको छ। हामी विदेशमा गएर जति जे गरे पनि हामी आफ्नो बुवा आमा र आफ्नो उकाली ओह्राली आफ्नै गाउँको ठाउँको मायादेखि वञ्चित छौँ। सकेसम्म हामी सबै मैले के भन्न चाहन्छु त विदेशभन्दा स्वदेशमै केही गरौँ, केही गर्ने आँट गरौँ भन्न चाहन्छु। म त विदेश गइसकेँ तर मैले त्यहाँ गएपछि विदेशको दुःख थाहा पाएँ, त्यसैले अब आउने कलाकार अथवा अब आउने युवा साथीहरूलाई म के भन्न चाहन्छु भन्दा विदेशमा भन्दा स्वदेशमै केही गर्ने आँट अठोट लिनुहोस् त्यही भन्न चाहन्छु। तपाईँका 2 गीत सुन्छु आज म। सबैभन्दा सुरुमा हरेक दिन नेपाली परदेशमा रुन्छ, यो सुनाइदिनुहोस् न हाम्रा दर्शकलाई। मैले परदेशीका मन पीडा बोकेका गीतहरू धेरै गाएको छु। पोहोरको दसैँमा
आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ सायदमा मेरो ड्युटी सुरु भन्ने गीत गाएको थिएँ, त्यसपछि कोदो भन्ने गीत गाएको थिएँ, त्यसपछि परदेशिने मन, त्यसपछि खाडी मुलुकको पीडा, शिव अखिली सरको धेरै शब्दका गीतहरू गाएको छु, र यो हरेक दिन नेपाली यस्तै छ कहानी परदेशीको भाग दुई गीत हो। सर्जक नारायण कणेल अनि शिव सुवेदीलाई पनि सम्झाउन चाहन्छु र एक टुक्रो गाउन चाहन्छु। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, हरेक दिन नेपाली जापानैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। सूर्यजी, तपाईँ जापान जानु रहर हो कि बाध्यता हो? एकदम बाध्यता हो। म चाहिँ वास्तवमा 10 वर्ष अगाडि मेरा गीत सङ्गीतका इच्छाहरूलाई साङ्गीतिक बाकसमा बन्द गरेर गएको थिएँ, र जापानमा पुगिसकेपछि जापानमा रहनुहुने नेपालीको धेरै माया पाएपछि आज फेरि गीत सङ्गीतमा लाग्नुपर्छ भनेर लगभग 1-1.5 वर्ष अगाडिदेखि जापानदेखि युकेमा पनि 2 चोटि गएँ, कतारमा पनि पुगेँ, विदेशमा रहनुहुने नेपालीको बढी माया पाएको छु, र नेपालमा चाहिँ विभिन्न मेला महोत्सवमा हिँड्न नपाएको कारणले अलि बढी चिन्नुहुन्न, गीत सुने पनि मान्छे चाहिँ चिन्नु भएको छैन। अब चाहिँ केही समयपछि जापानको बसाइलाई पनि छोटाएर कहिले नेपाल कहिले जापान गर्ने सोचमा छु। मलाई यो भनिदिनुहोस् न, तपाईँ नेपालमा के कुरा भइदिएको भए अर्काको देश जानुहुन्थेन? एकदम त अब हामी नेपालमा हामी जति योग्यता हुन्छौँ, हामी कलाकारलाई जति गायनको योग्यता हुन्छ र अन्य साथीहरूलाई जति पढ्नुहुन्छ, त्यो पढे अनुरूप आफ्नो योग्यता अनुसारको रोजगार नेपाललाई मिल्थ्यो, रोजीरोटी मिल्थ्यो, आफ्नो परिवारलाई सुखसँग पाल्न सकिन्थ्यो भने पक्कै पनि कुनै नेपाली अर्काको देशमा दुःख गर्न, भाँडा माझ्न, त्यो चर्को घाम खान जान्थेन होला जस्तो लाग्छ। बिस्तारै नेपालमा पनि राम्रो हुँदैछ, सायद त्यो होला भन्ने आशा गरौँ, अपेक्षा गरौँ, सकारात्मक सोचको विकास पनि गरौँ, यो दिलभित्र देशको माया कहिले नटुटोस्। जसरी नेपालको झन्डा यहाँ लाउनु भएको छ, कर्म गर्न विवस्ताले विदेश गए पनि दिलभित्र नेपालीत्व, दिलभित्र झुपडी, दिलभित्र देशप्रतिको मोह कहिले पनि नजाओस्, नत्र तपाईँलाई यो माटोले सराप्नेछ। पक्कै पनि यो जानिने छैन, मैले मलाई लाग्छ देशमै बसेर केही गर्नलाई भन्दा अझ परदेशमा गएपछि देशको माया अझ बढी हुन्छ जस्तो लाग्छ मलाई। म त्यसरी नै जापानमा रहेर विभिन्न सांस्कृतिक कार्यक्रममा जापानिजहरूको बिचमा पनि गीत सङ्गीतलाई, नेपालको कल्चरलाई चिनाउने कोसिस गरिरहेको छु। घुम्ते नौमती बाजासम्म भनेर एउटा पञ्चे बाजाको समूह पनि खोलेका छौँ चन्द्र खतिदाईको संयोजनमा, त्यहाँ म पनि छु, त्यहाँ बाजा पनि बजाउँदै हिँडेको छु। धेरै माया गर्नुभएको छ र सबैको माया साथ सपुर सल्लाह मिल्यो भने अझै गीत सङ्गीतलाई निरन्तरता दिनेछु र परदेशबाटै केही गर्छु भन्ने आँट गरिरहेको छु। जाँदा जाँदै दर्शकहरूको लागि एउटा मिठो कोसेली अन्तिममा मैले लगभग आजभन्दा 1 महिना अगाडि बजारमा आयो गीत, शिव अखिलीको शब्द, कृष्ण अखिली सरको लय अनि मेरो आवाजमा रह्यो गीत। यो गीतमा ईश्वर गणेल दाजुले मोडेल गर्नुभएको छ। साउदी दुबई कतारको दुहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, यो गीत सुनाउन चाहन्छु। भन्नेले त भन्लान् हजुर कस्तो गीत गायो, घर छोडेर हिँड्दाको त्यो बिहानको याद आयो, एकातिर आमा रुन्थिन् अर्कोतिर सानो, पछ्यौरीले बाटो छ कि भन्थिन् नि नजानु, बुढी आमा फुलेको त्यो केसले भन्थ्यो नजा, टाउको माथि साउको रिन्थ्यो त्यसले भन्थ्यो त जा, त्यसले भन्थ्यो त जा, साउदी दुबई कतारको दोहामा सरको घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा, सरको घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा। धन्यवाद, थ्याङ्क यू फेवा टेलिभिजनलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र फेवा टेलिभिजन युट्युबमा पनि FEWA फेवा TELEVIASIOAN यसडी सर्च गरेर दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ, यो हाम्रो कुराकानी पनि हेर्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु हुनेछ दर्शकहरूले,
लाइक कमेन्ट गरिदिनु हुनेछ। धेरै धेरै धन्यवाद यहाँलाई पनि, धन्यवाद। र फेवा टेलिभिजन र विशेष गरी हेमराज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अवसर दिनुभयो। परदेशबाट आएको छोटो समय पनि नेपालमा के अवसरहरू दिनुभएको छ सबैलाई, नयाँ साल 2074 शुभकामना दिँदै विशेष गरी फेवा टेलिभिजन पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, थ्याङ्क यू।